त्यो यता सुन न यस्तो त्यो होटल छोडिदियो होइन बिरामी पनि छौ उपचार म आफै गरिदिउँला बरु होइन बुढा के त्यो बुढासँग बस्ने त्यो ग्वाचे जस्तो बुढा आएर ए ग्वाचे तिमी को ग्वाचे हो कि गाडी यहाँ आउ त यहीँ म हेर्छु र कुरा गर मलाई यादै हुन्न त गाडी होटलमा कति आउँछन् कति जान्छन् गाडी हिजो आऊ कि अस्ति आऊ म अस्ति आएको होला अनि मै खाएको अनि म यस्तो मै खान आउने बेला नि आफै चाहिँ अनि मेरो बुढाले देख्छ कि भनिदिने अनि हामी भिडौँ न बरु बाहिर आउन यहाँ मिलन चोकतिर मिलन चोक आऊ रे मिलन चोक आऊ होइन एकछिन भेटिदिउँ यसो चिसो चिसो हानिदिउँला चुप्पा सुप्पा हानिदिउँला के छ र के आलु जस्तो कुरा गरे होला कि यो मान्छेले यार आऊ घुम्न जाम आऊ कहाँ जाने घुम्न जाम आऊ दिन्छौ मलाई माया गर्न दिन्छौ र मलाई पनि चाहिएको दनक नै हो मलाई पनि चाहिएको दनक्क नै हो भौला जस्तो कुरा गर्ने यार यस्तो कुरा मैले कहिले जिन्दै गर्दैन यार तिमी कस्तो मानेर भन्यौ कि मैले तिम्रो खाप हेर्छु म आउ त एकचोटि मैले तिम्रो गालामा यसरी म खान्छु आउ त दुईपट्टि छ के लास हिँड्छु नि फेरि धेरैपछि त अस्ति त्यो राम्रो त्यो गोरोवाला त्यो हेलमेट लगाएर आएको थियो त अनि त्यसपछि मैले त्यो सुकुटीमै छोडेको थिएँ अनि त्यसपछि चाहिँ राँगाको मात्र छ कुखुराको छैन भनेर अनि राँगा सुकुटीसँग त्यो एकपल्ट रोक्सी खाएको मान्छे हो क्या कस्तो बिर्सेको के कान्छी यार यस्तो कान्छी भनेको मलाई के पचक्क लाइस गानी मलाई के खै भिडियो कल गर त को अनि हामी अनि फेसबुक आइडी के छ भन्दाखेरि चाहिँ अनि नदिने अनि म फेरि हटाएको थियो अनि म निस्किहालेँ नि त त्यही भएर तिम्रो आवाज सुन्दा त तिमी त ट्यापै केटा जस्तो बोल्छौ गानी म त अमन लागेको यार अनि म ट्यापै नि हो कि कस्तो कसो बुढीहरू बिगार्दै हिँड्ने मान्छे हो म त तिमीमा पनि यसो फेला पारौँ कि भनेको अनि के हो यार ल्याङ गर्छु यार कान्छी म त अर्काको बुढी त देख्नै हुन्न क्या म त झ्याममा हानिदिइहाल्छु मैले कोर हुन् तिमीलाई भेट्न मात्रै पर्छ तिमी यहाँ आऊ त त्यसो अनि आउने हो क्या म साँझ अलि रात परे बेला बुढोलाई चाहिँ छुट्टै सुताउनु पर्छ होला कान्छी मलाई त अहिलेसम्म मलाई त कुहिले कान्छी भने होइन गाडी यसको खाप त कस्तो छ र यार म त हेर्ने थिएँ यार यस्तो हो नि त कान्छी यता सुन्नु न होइन म लास्ट मन पऱ्यो मलाई चाहिँ होइन जे भए पनि अनि त्यो बुढाले गुवाचै भयो कि यार त्यो अनि केही गर्न सक्दैन जस्तो छ त्यो त यार पागल होला